अब चाहिँ हामी कन्टिन्युटी अथवा फङ्सनको बारे हेर्न गइरहेछौँ। सुरुमा अब कन्टिन्युटी भन्नुको मतलब के हो त भन्दाखेरि, सपोज कुनै पनि यदि हामीले फङ्सन लिम र त्यो फङ्सनमा कतै पनि ब्रेक छैन, केही पनि छैन भने त्यो फङ्सनलाई चाहिँ कन्टिन्युस भन्छ। एकदम सुरुमा हामी कन्टिन्युटी कसरी भेटिन्छ त्यो लेखौँ, त्यसपछि कन्टिन्युटीको एउटा इन्टुटिभ तरिकाले कसरी हेर्न सकिन्छ, कन्टिन्युटीलाई कसरी भिजुअलाइज गर्न सकिन्छ त्यसपछि त्यो हेरौँ। कुनै पनि फङ्सन फर अ फङ्सन टु बी कन्टिन्युस, यसले चाहिँ दुई तिनवटा कुरा सेटिस्फाई गर्नुपर्छ। पहिलो कुरा भनेको के हुनुपर्छ, लिमिट एक्जिस्ट हुनुपर्छ, लिमिट एक्सटेन्स टु एक्स जिरो एफएक्स एक्जिस्ट, द्याट इज लेफ्ट ह्यान्ड लिमिट एन्ड राइट ह्यान्ड लिमिट मस्ट एक्जिस्ट हुनुपर्छ। अर्को भनेको एफ एक्स नट, त्यो भ्यालुमा एफ एक्स नट पनि एक्जिस्ट हुनुपर्छ। र अर्को हाम्रो कन्डिसन भनेको चाहिँ लिमिट एक्स टेन्स टु एक्स नट एफ एक्स भनेको चाहिँ एफ एक्स नट हुनुपर्छ। भनेपछि कुनै पनि फङ्सन कन्टिन्युस छ छैन भन्ने कुरा चाहिँ हामीले पुरानो हाम्रो जुन लिमिटको डिफिनेसन छ त्यो हुन्छ। हाम्रो पुरानो लिमिटको डिफिनेसनलाई चाहिँ खासमा एप्सिलोन डेल्टा नोटेसन बाट डिफाइन गरेका छौँ, जुन हामीले डिफाइन गरेका थियौँ एक्स माइनस ए हो डेल्टा वेनेभर युनिभर एफएक्स माइनस एल लेस देन एप्सिलन, यो हुनुपर्छ। अब यति त फर्मुला भन्दा पनि कसरी डिफाइन गर्ने त कन्टिन्युसलाई भन्ने कुरा भयो। अब यो डिफिनेसनहरूबाट कर्भहरू, कुनै पनि कर्भहरू लिउँ, त्यसलाई कन्टिन्युस कसरी भन्ने, डिसकन्टिन्युस कसरी हुन्छ, इन्टुटिभली त्यसको एउटा डिफिनेसन हेरौँ। सपोज मैले एउटा कर्भ, यो मेरो एक्सिस भयो यसरी, एक्स एक्सिस, यो वाई एक्सिस भयो, यहाँनिर एउटा कर्भ बनाएँ मैले, यसरी एउटा कर्भ बनाएँ, एउटा पोइन्ट भयो, र यो कर्भ यसरी यहाँ जाने भयो, यो पोइन्टमा डिसकन्टिन्युस भयो। यसलाई हामीले सी अथवा एक्स नट भन्ने पोइन्ट मानौँ, र यो भनेको हाम्रो एफएक्स नट हुन्छ। यसलाई चाहिँ अब यो त कन्टिन्युस भनेको के भनेको थियौँ हामीले, कन्टिन्युस त अर्को तरिकाले भन्दा कसरी भन्छ भने, सपोज तपाईँले कुनै पनि एउटा कर्भ बनाउनुहोस्, त्यसलाई हात नउठाइ कुनै कर्भ बनाउनु सक्नुहुन्छ भने त्यो चाहिँ कन्टिन्युस कर्भ हुन्छ भनेको छ। यहाँ त हात उठाउनु परेको छ, एउटा डिसकन्टिन्युस हो, यसलाई चाहिँ जम्प डिसकन्टिन्युटी युटी भन्छ। अब हाम्रो डिफिनेसन अनुसार हेरौँ है यसलाई एकचोटि। सपोज हाम्रो डिफिनेसनले के भन्छ त, लिमिट एक्स टेन्स टु एक्स नट एफएक्स मस्ट एक्जिस्ट भनेको छ। अब र अर्को भनेको मेन कुरा यहाँनिरको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एक्जिस्ट हुनुपर्छ भनेको छ। अब यहाँनिर यो पोइन्टमा सपोज हामीले यहाँ लेफ्टतिरबाट जाने हो भने लेफ्ट ह्यान्ड लिमिट र एफ एक्स नट इक्वल छ, होइन? लेफ्ट साइडबाटतिर जाने हो भने यो पोइन्टमा लेफ्ट ह्यान्ड लिमिट र एफ एक्स नट इक्वल हुन्छ। तर हामी राइट साइडबाट जाने हो भने राइट ह्यान्ड लिमिट र एफ एक्स नट इक्वल छैन। भनेपछि त्यो भएर यो कर्भ चाहिँ डिसकन्टिन्युस भयो। अर्को खालको कर्भ हुन्छ, सपोज हामी यो कर्भ लिउँ, एउटा कस्तो छ भन्दाखेरि
सरी गइरहेको छ, यहाँ एउटा पोइन्ट भयो, यहाँ यस्तो भयो, तर एफएक्स नट चाहिँ यहाँनिर छ, यो पोइन्टमा छ भने अब लिमिट यो पोइन्टमा आयो, लिमिट यो पोइन्टमा आयो, तर खासमा एफएक्स नट चाहिँ यहाँनिर आउँछ, यो भनेको एफएक्स नट यहाँनिर आउँछ, लिमिट चाहिँ यहाँ भेट्यो भने यहाँ त लिमिट एक्स टेन्स टु एक्स नट एफएक्स इज नट इक्वल्स टु एफएक्स नट भयो। अब यसलाई चाहिँ रिमुभेबल डिस्कन्टिन्युटी भन्छ, रिमुभेबल डिस्कन्टिन्युटी, किनभने यसलाई त अब यो पोइन्टलाई यहाँनिर सार्न सकियो भने कुनै तरिकाले, त्यसपछि यसको रिमुभ हुन्छ, डिस्कन्टिन्युटी रिमुभ हुनसक्छ। अब तर यो कर्भ हेरौँ, सपोज यो कर्भ हेरौँ, यो पोइन्टमा हेरौँ, अब यो एक्स नट भयो, यसको लेफ्ट ह्यान्ड लिमिट, यताबाट भेटेको लेफ्ट ह्यान्ड लिमिट, यताबाट भेटेको राइट ह्यान्ड लिमिट पनि एउटै पोइन्टमा आउँछ, र एफएक्स नट पनि इक्वल छ भने चाहिँ यसलाई चाहिँ कन्टिन्युस भन्छ। यो भयो रिमुभेबल, यो रिमुभेबल, यो कन्टिन्युस, यो चाहिँ जम्प डिस्कन्टिन्युटी, यसरी भयो। अब सपोज हामीले कुनै पनि ओपन इन्टरवल, कुनै पनि ओपन इन्टरवलमा कुनै कर्व कन्टिन्युस छ कि छैन भेट्नको लागि ए र बी बाहेकका, ए र बी बाहेक सबै पोइन्टमा हामीले त्यसलाई कन्टिन्युस देखाउनु पर्छ, ठिक छ? ए र बी बाहेक, ओपन इन्टरवलमा ए र बी बाहेक सबै पोइन्ट, किनभने सपोज यो ए भयो, यो बी भयो भने यो र यो पोइन्ट त त्यहाँ पर्दैन, भन्छ यो बिचको सबै पोइन्टमा हामीले के गर्नु पर्यो, कन्टिन्युस देखाउनु पर्यो। अब त्यसरी नै क्लोज्ड इन्टरवल, क्लोज्ड इन्टरवल सपोज ए कमा बी छ भने यसमा पनि सबै पोइन्टमा हामीले कन्टिन्युस देखाउनु पर्यो, सबै पोइन्टमा हामीले कन्टिन्युस देखाउँछौँ यसलाई। र अब तर यसमा त ए र बी भन्ने पोइन्ट पनि पर्छ, यो ए भयो, यो बी भयो भने अब यसमा चाहिँ के गर्ने भन्दाखेरि लिमिट एक्स टेन्स टु ए प्लस एफएक्स इज इक्वल्स टु एफए देखाउने, र अर्को भनेको लिमिट एक्स टेन्स टु बी माइनस एफएक्स भनेको चाहिँ एफबी देखाउने। भन्नुको मतलब क्लोज इन्टरवलमा जुन पोइन्ट्सहरूले बााउन्ड्री पोइन्टको रूपमा काम गरिरहेछन्, सपोज हाम्रो फर्स्ट पोइन्ट ए हो, इन्टरवल ए कमा बी हो भने एको एमा हामीले राइट ह्यान्ड लिमिट लियौँ, राइट ह्यान्ड लिमिट लिँदा एफएक्ससँग राइट ह्यान्ड लिमिट लिँदा एफएसँग इक्वल हुनु पर्यो, र एफबीको लेफ्ट ह्यान्ड लिमिट लिँदाखेरि एफएक्सको लेफ्ट ह्यान्ड लिमिट लिँदाखेरि बीमा एफबीसँग इक्वल भयो भने त्यो चाहिँ कन्टिन्युस हुन्छ है भनेर त्यसरी भन्न सकिन्छ। के छ, एफएक्स इज इक्वल्स टु टु एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टेन एट एक्स इज इक्वल्स टु वान भन्ने छ। अब यसको सुरुमा हामीले लेफ्ट ह्यान्ड लिमिट झिक्नको लागि लिमिट एक्स टेन्स टु वान माइनस एफएक्स भनेको लिमिट एक्स टेन्स टु वान माइनस टु एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टेन गऱ्यौँ भने यो भनेको टु माइनस थ्री प्लस टेन भनेको नाइन हुन जान्छ। अब यसको राइट ह्यान्ड लिमिट भनेको लिमिट एक्स टेन्स टु वान प्लस एफएक्स भनेको लिमिट एक्स टेन्स टु वान प्लस टु एक्स स्क्वायर माइनस थ्री एक्स प्लस टेन भनेको पनि नाइनै आउँछ। भनेपछि यसको लिमिट एक्जिस्ट गर्दछ, द्याट इज लिमिट एक्स टेन्स टु वान एफएक्स एक्जिस्ट। अब हामीले एफ वान भेट्यौँ अरे, एफ वान भनेको टु माइनस थ्री प्लस टेन, यो पनि नाइन आउँछ। अब यहाँबाट के देखियो, लिमिट एक्स टेन्स टु वान इज इक्वल्स टु एफ वान देखियो, लिमिट यहाँ एफएक्स पनि हुन्छ। अब यहाँबाट हाम्रो कन्टिन्युटीको सब सेटिस्फाई गर्नुपर्ने कन्स्ट्रेन्ट्सहरू चाहिँ सेटिस्फाई भयो, यहाँबाट के देखिन्छ भन्दाखेरि यो चाहिँ एउटा कन्टिन्युस कर्भ रहेछ है भनेर देखियो एट एक्स इजिकल्स टु वान।
अर्को एउटा क्वेशन हेरौँ, एफएक्स इज इक्वल्स टू वान बाई एक्स माइनस टू एट एक्स इज इक्वल्स टू टू। यसको लेफ्ट ह्यान्ड लिमिट लिउँ, लेफ्ट ह्यान्ड लिमिट लिनको लागि लिमिट एक्स टेन्स टू टू माइनस एफ एक्स भनेको वान बाई लिमिट एक्स टेन्स टू टू माइनस एफ वान बाई एक्स माइनस टू भनेको वान बाई टू माइनस टू इज इक्वल्स टू इन्फिनिटी आउँछ। इन्फिनिटी आयो भने त भएन, यहाँ त कुनै जम्प आयो त्यसो भए यो पोइन्टमा त भ्यालु हुँदैन, भनेपछि यो चाहिँ डिसकन्टिन्युस छ भन्ने बुझ्नु पऱ्यो। अब अर्को क्वेसन हेरौँ, अर्को क्वेसनमा के छ, हामीले एउटा फङ्सन दिया छ, फङ्सन एफएक्स, यसमा चाहिँ टु एक्स प्लस थ्री फर एक्स लेस देन वान, फोर फर एक्स इज इक्वल्स टू वान, फोर अर्को भनेको सिक्स एक्स माइनस वान फर एक्स ग्रेटर देन वान। अब हामीले के भेट्नु पर्यो भन्दा यो कर्व एक्स इज इक्वल्स टू वानमा कन्टिन्युस छ कि छैन, र यदि कन्टिन्युस छैन भने यसलाई कन्टिन्युस कसरी बनाउन सकिन्छ। अब सुरुमा हामीले लेफ्ट ह्यान्ड लिमिट लिनु पऱ्यो। अब लेफ्ट ह्यान्ड लिमिट लिनको लागि हामीले वानलाई सानोबाट ठुलोमा एप्रोच गर्नुपर्ने हुन्छ, भने चाहिँ यहाँ त एक्स लेस देन वान त यो छ, भने लेफ्ट ह्यान्ड लिमिटमा यो फङ्सन हामी लिन्छौँ, लिमिट एक्स टेन्स टू वान माइनस एफएक्स भनेको लिमिट एक्स टेन्स टू वान माइनस टू एक्स प्लस थ्री, यो भन्नुको मतलब टू इन्टु वान प्लस थ्री भनेको फाइभ हुन जान्छ। अब राइट ह्यान्ड लिमिट भनेको लिमिट एक्स टेन्स टू वान प्लस एफएक्स जिकल्स टू लिमिट एक्स टेन्स टू वान प्लस सिक्स एक्स माइनस वान, यो भनेको सिक्स इन्टु वान माइनस वान फाइभ। सिन्स एलएचएल इज इक्वल्स टू आरएचएल लिमिट एक्जिस्ट्स, र एफ वान भनेको कति छ फोर, यहाँबाट के देख्यो, लिमिट एक्स टेन्स टू वान एफएक्स इज नट इक्वल्स टू एफ वान देख्यो, सो यो कर्व चाहिँ डिसकन्टिन्युस छ। तर यहाँ कुरा के ख्याल गर्न सकिन्छ भने यो एउटा रिमुभेबल डिसकन्टिन्युटी हो। अब यसमा चाहिँ हामीले फोरलाई, फोरको भ्यालुलाई हामीले फाइभमा चेन्ज गरिदिउँ भने यो कर्व चाहिँ कन्टिन्युस हुन्छ। त्यसैले एफ वानको भ्यालुलाई हामीले एफ वानलाई चेन्ज एफ वान इज इक्वल्स टू फोर टू एफ वान इज इक्वल्स टू फाइभ, यो गरेपछि कर्व के भयो त कन्टिन्युस हुन गयो, ठिक छ। अब अर्को एउटा इक्जाम्पल लिउँ, के छ त क्वेसन, सपोज एफएक्स इज इक्वल्स टू एक्स स्क्वायर माइनस वान छ, अर्को छ टू के एक्स, यसको रेन्ज भनेको फर एक्स लेस देन थ्री, अर्को फर एक्स ग्रेटर देन इक्वल्स टू थ्री। हामीले के दिएको छ, एट एक्स इज इक्वल्स टू थ्री यो फङ्सन कन्टिन्युस छ है भनेर दिएको छ, सो फाइन्ड के भनेर दिएको छ, केको भ्यालु फाइन्ड गर अरे, र अर्को हामीले के कुरा दिएको छ, यो कर्व चाहिँ कन्टिन्युस छ। त्यसपछि सुरुमा हामी यसको लेफ्ट ह्यान्ड लिमिट भेटौँ, लेफ्ट ह्यान्ड लिमिट भेट्नको लागि यो युज गर्नु पऱ्यो, यफ लिमिट एक्स टेन्स टू थ्री माइनस एफएक्स, यफ एक्स भनेको चाहिँ लिमिट एक्स टेन्स टू थ्री माइनस एक्स स्क्वायर माइनस वान, यो भनेको नाइन माइनस वान इज इक्वल्स टू एट हुन जान्छ। र अर्को राइट ह्यान्ड लिमिटको लागि तलको फङ्सन लिनु पऱ्यो, लिमिट एक्स टेन्स टू थ्री प्लस एफएक्स भनेको चाहिँ लिमिट एक्स टेन्स टू थ्री प्लस टू के एक्स, यो भनेको कति आयो, सिक्स के आयो। अब हाम्रो पहिलो डिफिनेसन अनुसार कन्टिन्युस हुनको लागि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुनु पर्यो, भनेपछि सिक्स के इज इक्वल्स टू एट, दियर फोर के इज इक्वल्स टू एट बाई सिक्स भनेको फोर बाई थ्री भ्यालु हुन जान्छ। यसरी के को भ्यालु भेट्न सकिन्छ। अर्को एउटा क्वेसन हेरौँ, के छ त, एफ एक्स इज इक्वल्स टू
2x minus 3 for x less than 2, 2 for x equals to 2, 3x minus 5 for x greater than 2. हामीले के भेट भनेछ x is equals to 2 मा कन्टीन्युअस छ कि छैन र यदि कन्टीन्युअस छैन भने कसरी कन्टीन्युअस बनाउन सकिन्छ सुरुमा LHL भेटौं LHL भेट्न कसरी सकिन्छ त यहाँबाट LHL भेटिन्छ लोअर देखि हायर मा जाने हो लेस देखि माथि लिमिट x tends to 2 minus fx भनेको चाहिँ लिमिट x भनेको चाहिँ लिमिट x tends to 2 minus 2x minus 3 यो भनेको 2 into 2 minus 3 भनेको 1 हुन जान्छ अब राइट ह्यान्ड लिमिट झिकौं राइट ह्यान्ड लिमिट भनेको लिमिट x tends to 2 plus fx हुन जान्छ यो भनेको लिमिट x tends to 2 plus 3x minus 5 भयो यो भनेको 3 into 2 minus 5 यो भनेको नि 1 आयो सो लिमिट x tends to 2 fx exists since LHL is equals to RHL अब हाम्रो f 1 मा भ्यालु कति छ त 2 छ देयरफोर लिमिट x tends to 2 fx is not equals to f1 यो भन्नुको मतलब हाम्रो कर्व कन्टीन्युअस छैन not so fx isn't continuous अब यसलाई कन्टीन्युअस बनाउने तरिका के हो त टु मेक इट कन्टीन्युअस f1 should be 1 त्यसो भए हाम्रो नयाँ फंक्शन के हुन्छ त so new function is fx is equals to 2x minus 3 x less than 2 1 x is equals to 2 3x minus 5 x is greater than 2 यसरी चाहिँ हामी कन्टीन्युअस बनाउन सक्छौँ